उपस्थित आज नागरी धजे समष्टिको आयोजनामा यो हालमा बस्नुभएका सभाका सभा शिरोमणि यस सभालाई सफलीभूत पार्न आउनुभएका हाम्रा महकुमा समितिका अध्यक्ष सँगसँगै नारी मोर्चाका सेन्ट्रल कमिटीका जनप्रतिनिधिगण, महकुमा समिति नारी मोर्चाका जनप्रतिनिधिगण अनि क्षेत्रीय हाम्रा गोर्खा जनमुक्ति मोर्चा पार्टीका नागरिक धजे समष्टिका जनप्रतिनिधिगण अनि गाउँघरबाट आज केही कुराहरू सुन्न आउनुभएका सम्पूर्ण मेरो परिवारलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। हुन त नागरी एकदमै कन्सियस जग्गा हो। धेरै बुद्धिमानहरू, विवेक भएका, पढी-लेखी साहित्यकारहरू, चित्रकारहरू, सङ्गीतकारहरू बस्ने जग्गा। ब्रिटिस कालदेखि नै यो जग्गाको एउटा आफ्नै परिचय र छाप। सबैभन्दा यो क्षेत्रहरूमा अलकत्रे सटक कुनै पनि कमानमा पाउँथ्यो भने यो जग्गाहरूमा पाइन्थ्यो, यो क्षेत्रमा पाइन्थ्यो। यस्तो कन्सियस भएका जग्गाहरू धेरै दिन पश्चात आज हजुरको सामुने दुई चार कुरा गर्न आएका छु। कोभिड-19 को महामारीले, कोभिड-19 ले तर्साएका यी सन्तानहरूलाई, देश विदेश विश्वलाई नै थर्काएका कोभिड-19 र यो कोभिड-19 ले देश विदेशमा बस्ने, विभिन्न प्रान्तमा बस्ने मेरो भाइ बहिनीहरू आफ्नो घर वापसी आएका छन्। कति घरबाट फेरि आफ्नो जग्गा आफ्नो कामकाजको लागि फर्के पनि कतिजना फर्किन सकेका छैनन्। आफ्नो खोले ढेँडो खाँदै भए पनि आफ्नो घर जीविकामै बसेर काम गरिरहेका छन्। तर समय परिस्थिति यस्तो प्रकारको भयानक आइपुगेका छन्। यो महामारीले विश्वलाई नै थर्काएका छन् भने हाम्रो झन् यो एउटा कमान बस्तीमा यो चिजले एकदमै भयानक रूप लिएका छन्। बेकारीको एउटा हद छन्। भाइ ज्यादा नचलाउँ, अलिक कम्ती गर्नु। एउटा हद छन्, त्यो हददेखिको अझै पार एकदमै ज्यादा कष्ट चाहिँ आज कमान बस्तीहरूमा छन्। मैले दिल्लीमा बस्दाखेरि सैकडौँ भाइ बहिनीहरू, छोराछोरीहरूलाई म विस्थापित जिन्दगी हुँदाखेरि पनि क्षेत्र क्षेत्रमा रासिन पानीहरूदेखि लिएर पैसा रुपियाँदेखि लिएर जे जस्तो प्रकारले सघाएर मैले दिल्लीतिर, बेङ्गलोरतिर, चेन्नईतिर, अरू प्रान्तहरूतिर मैले सघाएका हुन्। आफू विस्थापित थिए तर पनि यो कोभिड-19 को महामारीले गर्दाखेरि हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरू घर आउनु नसक्ने अवस्थामा, जानु नसक्ने अवस्थामा अनि घरका मालिकहरूले पनि ती कोभिड-19 को फाइदा उठाएर हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यति गम्भीर प्रकारको अवस्थामा पनि उहाँले
जबरजस्ती आफ्नो पैसा रुपियाँ माग्ने गर्ने यस्तो प्रकारको प्रथा थिए। धेरै भाइ यो के भयो एकदम ज्यादा के भयो र धेरैभन्दा धेरै अवस्था एकदमै नराम्रो अवस्थाहरू जिउन परेका थिए र पनि मैले त्यहाँ बसेर त्यो अवस्थामा पनि मैले हेल्प गरिरहेँ। तर अहिले यहाँनिर ती नानीहरू घर फर्केपछि आएपछि यतिको राखेर नचल घर फर्केपछि आएपछि यो नानीहरू यहाँबाट झन् अझै ज्यादा तकलिफ भइरहेको छ, अझै कष्ट पिरमार्ग भइरहेको छ। र यो चिजलाई हाम्रो राजनीतिक नेताहरूले फाइदा उठाउने काम गरिरहेका छन्। यो चिजलाई विस्थापित भएको दृष्टिकोण त हामीले अनुभव गरेका छौँ, तर कोभिड-19 जुन प्रकारको हाम्रो छोराछोरी बाबुआमाहरू भाइ बहिनीहरूले नानीहरूले भोगेका चिजहरू, आफ्नो घर वापसी कति त्राय हुँदाखेरि अप्ठ्यारो सिचुएसन थियो र पनि हामीले कसरी हुन्छ कसरी दिल्ली शाखा, हरियाणा शाखा, रुड़की शाखा यसरी मिलाएर हाम्रो दाजुभाइहरूले कति कष्ट गरेर उहाँलाई पठाए। तर यहाँ आएपछि त्यो नानीहरूलाई आज विभिन्न चिजहरूमा दुरुपयोग गर्दैछन्। केही लोभ लालच दिएर त्यो नानीहरूलाई नोकरीको आश देखाएर, कन्ट्र्याक्टरको आश देखाएर आज त्यो नानीहरूलाई घुमाइरहेका छन्, डुलाइरहेका छन्। तर त्यो नानीको भविष्य भोलि हिजोको दिनमा उसले कहीँ कुनै पनि प्रान्तमा गएर चौकीदार काम गरेर भए पनि अर्काको दलानमा बसेर एउटा ड्युटी गरे तापनि उसले आफ्नो रोजगार, आफ्नो इज्जत र सम्मानमा खाँदैथ्यो। तर यहाँ आएपछि कोभिड-19ले महामारी भएपछि यहाँ आएर अन्य पार्टीहरूले त्यसको फाइदा उठाएर उहाँलाई इस्तेमाल गरिरहेका छन्। त्यो नानीहरूको एजुकेसनलाई लिएर बेकारीको फाइदा उठाएर आज राजनीतिक भइरहेको छन्। यो जग्गा कन्सियस जग्गा हो, बुद्धिजीवी भएको जग्गा हो। तर यो जग्गामा नै आज धेरै व्यक्तिहरूले आज हाम्रो भाइ बहिनी छोराछोरीको भविष्यसँग खेलवाड गर्दैछ। उहाँको भविष्यसँग राजनीतिक एउटा विषयलाई अगाडि लगाएर एउटा आशको राजनीति गरिरहेछ। यो चिजहरू बन्द हुनुपर्छ। म जब भन्ने गर्छु गरिबलाई दिन्छु नभन्नु, रानीलाई लान्छु नभन्नु भन्ने उखान म बार बार गर्छु। कसैलाई दिन्छु भनेर नभन्नु। यहाँ कतिजनालाई दिन्छु भन्ने 17,000 भन्दा ज्यादा हिजो अस्ति नानीहरू एक्जाम बसे। त्यो 17,000 भन्दा ज्यादा नानीहरू एक्जाम बस्दाखेरि सबै आशमा छन्। जम्मै नानीहरू इन्टरभ्यू फेस गरे, ट्रेडको एक्जाम फेस गरे, जम्मैले पाउँछु भन्ने, कसैले पाउँदिन भन्ने आशा छैन। तर जुन व्यक्तिले एक्जाम गराए, जुन व्यक्तिले अर्डर दिए, जुन व्यक्तिले आज पोलिटिकल सिनारीमा आज नानीहरूको भविष्यसँग खेलवाड गर्दैछ, त्यो मान्छेलाई मात्र थाहा छ कि यो इल्लिगल हुँदैछ, यो धोकाको राजनीति हुँदैछ, छलकपट हामीले गर्दैछौँ, राजनीतिक माइलेज लिनलाई मात्र हाम्रो राजनीति हुँदैछ भन्ने कुरो ती व्यक्तिहरूलाई मात्र थाहा छ। तर त्यो 17,000 भन्दा अधिक नानीहरूलाई थाहा छैन कि हामीले काम पाउँदैनौँ भनेर थाहा छ। उनीहरूको मनमा पाउँछौ है भन्ने छन्, हामी एक्जाम बस्यौँ पाउँछौ है भन्ने छन्। तर उसको भावनासँग, उसको एजुकेसनसँग, उसको गरिबीसँग आज खेलवाड गरेर आज यो जग्गाहरूतिर राजनीति हुँदैछ दाजुभाइ दिदीबहिनी। र यो सबै कुरोहरू आज मौकाको फाइदा लिएर आज जसरी मेरो यतापट्टि र यतापट्टि बसेर एउटा जाति अस्मिताको लडाईँ लड्ने व्यक्तिलाई मैले विश्वास र आस्था गरेर राखेका व्यक्तिहरू
पावर आज डिपार्टमेन्टहरू दिएर राखेको व्यक्तिहरूले आज म जस्तोलाई धोका दिएर जातिलाई बेच्ने काम गरे। के त्यो भाइ बहिनीलाई भोलि धोका हुँदैन? म जस्तो एउटा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चिफ एक्जिक्युटिभ बसेको व्यक्ति जसले मैले उहाँलाई क्रिएट गरे, जो व्यक्तिले आज जन्माए, त्यो व्यक्तिलाई आज दुई साइडमा बसेर आज धोका दिने काम गरे, जातिलाई बेच्ने काम गरे। के त्यो 17,000 हिजोको दिनमा ट्रेनमा बस्ने नानीहरूको भविष्यसँग खेलवाड गरेर उनीहरूलाई धोका हुँदैन, विश्वासघात हुँदैन? यो चिजहरू हाम्रो पढेका दाजुभाइहरूले, लेखेका दाजुभाइहरूले, शिक्षक शिक्षिका वर्गले, इन्टेलेक्चुअल व्यक्तिहरूले यो जग्गामा बहुत छ। तपाईँको गरिमालाई बचाएर राख्नु परि यो चिज तपाईँले खुलासा गर्नुपर्छ। यो चिज खुलासा गर्नुपर्छ। मेरो नानीको भविष्यहरूसँग खेलवाड गर्नु हुँदैन। मेरो गरिबी आमाले पढाएर आज दिन रात एक गरेर आज ऋण पान गरेर आज त्यो नानीलाई शिक्षा अध्ययन गराउनुमा कतिको ऋण ल्यायो होला, कतिको कष्ट भयो होला। त्यो नानी भोलिको दिनमा राम्रोसँगले पढेर कुनै डाक्टर पो हुन्छ कि मेरो छोरा, कुनै इन्जिनियर पो हुन्छ कि आइएस आइपिएस डब्ल्युबिसिएस पो हुन्छ कि, त्यति बेला चाहिँ म मेरो नानीको मैले ऋण काटेको कुराहरू त्यो नानीको नोकरी पाएपछि म तिर्छु भन्ने उमङ्ग इच्छा हुन्छ। त्यो इच्छा उमङ्ग आज आमाको सपना इच्छा सबै आज यी यस्ता व्यक्तिहरूले, यस्ता राजनीति गर्ने व्यक्तिहरूले आज खरानी बनाउँदैछन्, आज मट्टीमा हाल्दैछन्। यो चिजको लागि मेरो समाजमा बस्ने व्यक्तिहरू, समाज चलाउने व्यक्तिहरू, इन्टेलेक्चुअल व्यक्तिहरू, समाजसेवी व्यक्तिहरूले के उहाँलाई भन्नु सक्दैनन् त? यो खेलवाड हुँदैछन् राजनीतिमा, यो एकदमै डरलाग्दो चलखेल हो। यो चिज बताउनुपर्छ कि आफूले मात्रै पाउनु पर्ने र आफूले पाएपछि अरूले पाउनु हुँदैन। यो राजनीति कति दिनसम्म चल्ने, कति दिनसम्म चल्ने तपाईँले सोच्नुहोस्। यो सबै कुरोहरू, यो सम्पूर्ण यो भेगको दाजुभाइहरू दिदीबहिनीले बुझ्न जरुरी छ, जान्न जरुरी छ। बाबामा हो आज जातिको हालत यो प्रकारको छ। जुन व्यक्तिले 105 दिनको मेरो आमाले गरेको परिश्रम मेहनत, मेरो आमाले खाई नखाई 105 दिन बन्द गरेर जातिको निम्ति समर्पित गरेका मेरो आमा बाबाले आज एक छाक तीन छाक खाने खानालाई एक छाक खाएर आज 105 दिनको आन्दोलनलाई सपोर्ट गरेका दिनहरू। मेरो भाइले आज कल्कलाउको एजमा आज छातीमा गोली खाएर एउटा रोटी र आज डल्ले खोर्सानी बोकेर आन्दोलनलाई सपोर्ट गरेका दिनहरू। के त्यो भाइले कसैले टिचर पाउनुपर्छ, टिचरको छोरा टिचर हुनुपर्छ, लिडरको छोराले टिचर पाउनुपर्छ भन्ने उद्देश्यमा के उसले गोली खाएको हो त? के डल्ले खोर्सानी र आज सुक्खा रोटी बोकेर आज त्यो लडाइँमा गएको हो त? उसको चाहना इच्छा, उसको सपना गोर्खाल्यान्ड थियो, आफ्नो माटो थियो, आफ्नो आमा थियो। यो चिज आज हाम्रो भाइहरूले दिएको बलिदान र योगदानहरू, मेरो छोराछोरीले दिएको योगदान र बलिदान यो धरतीमा आज लक्षणीय प्रकारले आज बसिरहेका छन्। हामी चाहन्छौँ आज के हामी पनि त्यही लाइनको मुला हुने त? त्यही लाइनको राजनीति गर्ने त? के हाम्रो इच्छा आकांक्षा छैन के मैले बनाएको बाटोमा भोलिको राम्रो दिन, राम्रो समयमा त्यहाँ मजाले मैले जोतेको बाटोमा, बनाएको बाटोमा, सडक मेरो गोर्खाल्यान्डको बाटोमा मेरो छोराछोरीले मर्सिडिज कार कुदाउन सक्छन् भन्ने इच्छा मेरो छैन र? भन्नुहोस् त, त्यो इच्छा आकांक्षा राखेर मैले लडेको हो त। 86 को आन्दोलनदेखि आज अहिलेसम्म म लडिरहेको छु। कुन चाहिँ लिडरले आज यति लामो सङ्घर्ष गरेका छन्? मैले बार बार भन्छु,
मेरो जान जाओस्, मेरो शरीरमा भएको एक एक कतरा खुन होस् मेरो शरीरमा, त्यति जालसम्म होस् मेरो जातिको लागि गरिरहन्छु। तर म जातिलाई कहिले गद्दार गरेको हुँदैन, जातिलाई कहिले विश्वास। किन भन्नुहुन्छ भने, कुन विषयमा भन्नुहुन्छ भने, माटोको आन्दोलनमा, जातिको आन्दोलनमा, अस्पतालको आन्दोलनमा मेरो आफ्नो दाजु विजय गुरुङ मेरो छेउमै त्यसलाई 3 टुक्रा पारेर लाँदाखेरि मेरो मन कस्तो भयो होला, मेरो हृदय कस्तो भयो होला। मैले उसको लास पनि दफन गर्न पाइनँ। उसको लासलाई मैले उसको लास बनाएर आज मैले अन्तिम संस्कार दिन पाएँ। यस्तो प्रकारको प्रथा मसँग रोकेको छ। यो प्रथाले गर्दाखेरि आज गोर्खाल्यान्डको लडाइँलाई कहिले पनि म धोका दिएको हुँदैन, गोर्खा जातिको स्वाभिमानलाई कहिले धोका दिएको हुँदैन। यो विषयलाई लिएर आज मैले 2007को आन्दोलनले छेडेका थिएँ। कति पीर मार्गा थियो, कति पीर मार्गाले मलाई सतायो दाजुभाइ दिदीहरू। 2017को लडाइँमा विमल गुरुङ नरहनु पनि सक्थ्यो। त्यो दिनको कथा हो, त्यो दिनको व्यथा हो। बिहान पाखाको होली बतासमा विमल गुरुङको अवस्था के कस्तो थियो त कसले जानेका थिए, कसले बुझेका थिए। तर त्यति बेला जातिको लागि लडेका थिए। मैले मेरो भात खानुलाई लडेका थिइनँ। मैले मेरो छोराछोरीलाई आज ऐस आराम गरेर ठुल्ठुला बिल्डिङ र घरहरू बनाएर ऐस आराम गर्नलाई मैले राजनीति गर्न सकिरहेको थिइनँ, मैले चाहेको थिइनँ बाबुआमा हो। मैले मेरो छोराछोरीको आज भविष्यलाई भयङ्कर राम्रो होस्, ब्याङ्क ब्यालेन्सहरू होस्, होटेलहरू खोलेर बसोस् भन्ने हेतुमा मैले राजनीति गर्न चाहिन हो बाबुआमा हो। मैले चाहेको भए, मैले सोचेको भए म सेकेन्ड टर्ममा पनि 45 वटा जितेर बस्थे हो। तर मैले कहिले पनि चाहिन मेरो आँखाकै अगाडि मेरो नानीको निधारमा गोली लागेको मेरो आँखाको अगाडि लुक्न सक्दैनन्। विक्की लामाको छातीमा गोली खाएको आज भुलिन सक्दिनँ। निता खवासले आज अन्डाभुडी यसरी पक्रेर हस्पिटल गइरहेको त्यो दिनहरू भुलिन सक्दिनँ। पर्मिला शर्माले गोली खाएको म भुलिन सक्दिनँ। त्यसले गर्दा आज हेर्नुहोस्, मैले मेरो मतलबको राजनीति कहिले पनि गर्दिनँ। मैले स्वाभिमानलाई बचाउनलाई काम गरेँ। स्वाभिमानलाई बचाउनलाई आज मैले काम गर्न चाहे। तर यहाँ के हुँदैछ, मेरो योगदान भन्ने बुझ्न सकेका छैनन् मेरो दाजुभाइ दिदीबहिनी। मेरो बलिदानलाई बुझ्न सकेका छैनन्। मेरो बलिदान र योगदानलाई डल्ले भाँडामा साट्नु हुँदैछ तपाईँहरूले, कित्लीसँग साट्नु हुँदैछ तपाईँहरूले, आज बुफे सेटसँग साट्नु हुँदैछ, साउन्ड सेटसँग साट्नु हुँदैछ। मेरो योगदान के होइन बाबुआमा हो, मेरो योगदान भोलिको गोर्खाल्यान्ड चुनाव र गोर्खाल्यान्ड बनाउनलाई, मेरो भविष्य छोराछोरीको भविष्य बनाउनलाई। मैले बार बार भन्थेँ, मैले मेरो जिन्दगी जिसकेका छु, अब जिउन पर्ने जिन्दगी यसको लागि जिउनुपर्छ मेरो छोराछोरीको। मैले यो आधारमा मैले राजनीति गरेँ। मैले मेरो जुन प्रकारको योगदानलाई आज बुझ्न सकेका छैनन्, जान्न सकेका छैनन्। अचम्म लाग्छ। म आफैलाई नि आफैले म अब भिखार छु घरिघरि। के हो राजा जस्तो भएर बसेको मान्छे के विमल गुरुङ 2007मा मात्रै चेयरमा बसेका थिए त? 2012 देखि नै राजा उता विमल गुरुङ बसेको हो त? विमल गुरुङ त 99 देखि चेयरमा बसेको मान्छे हो। 99 देखि यो आधारमा बसेको मान्छे त मान्नुहोस्। यो नागरिकमा मेरो सन्तान छ, मेरो माओलीको छ, मेरो बुढियाको सन्तान छ। सोध्नुहोस् मेरो सन्तानलाई विमल गुरुङ आज विमल गुरुङ शासन प्रणालीमा हुँदाखेरि एउटा मेरो सन्तानलाई कसैलाई मैले रोजगार दिएको छु भन्नुहोस्। उसको बलबुता उनीहरूले पाएन अर्कै कुरा, तर विमल गुरुङ यो कहिले काम गरेनन्। मैले जति पनि काम गरेँ
एकदमै गरिबी भन्दा गरिबी मेरो आमा बाबालाई, जो आमा बाबाले आज त्यो छोराछोरीलाई जन्माए, त्यो छोराछोरीको भविष्यको लागि काम गरे। 2002 को आज 630 जना मैले टिचर नियुक्त गरेँ प्राइमेरी सेक्सनमा। कसैले 6 महिना गरेर मरे, कसैले 3 महिना गरेर मरे, कसैले 1.5 वर्ष गर्दा गर्दा मरे। त्यो व्यक्तिलाई पनि मैले उसको लाइफलाई हेरेर, उसको योगदानलाई हेरेर मैले 6 महिना भए पनि तिमीले काम गरौ, सर्भिस गर, तिम्रो आमाको इच्छा, तिम्रो बाउको इच्छा तिमीले पुरा गर ती। तर गर्दा गर्दा 6 महिना पनि नपुगी मर्न परेका कथाहरू छ मसँग। एक कन्जी मैले त्यो समयमा एक कन्जी आखाना धरि मैले घुस खाइन। 630 जनालाई नोकरी दिँदाखेरि 8 मा 445 जना टिचर हाई स्कुलमा दिए। एक जनाकोबाट मैले 5,000 रुपियाँ उठाएर मलाई उहाँले पार्टीमा फन्ड दिनेवाला थियो, मैले त्यसलाई पनि डिनाइ गरेँ। डिपार्टमेन्ट एडुकेसनको डिपार्टमेन्टबाट पैसा खाइरहेको 10,000 15,000 गरेर त्यो मान्छेलाई पनि मैले एक्सन लिएर मैले उसलाई त्यो जग्गादेखि अर्को जग्गा ट्रान्सफर गरेँ। यस्ता चिजहरू आज मसँग छन्। भन्नुहोस् त, के यो चिजहरू आज, के मैले यो कर्म गर्नु चाहिँ मेरो लागि अभिशाप हो? के मैले जातिको लडाइँ लड्नुलाई मेरो लागि अभिशाप हो? के मेरो छोराछोरीले आज यो जग्गा जग्गामा आफ्नो खुन बगायो, के त्यसको लागि चाहिँ अभिशाप हो? बुझ्ने मान्छे, जान्ने मान्छेले आज यो चिज किन गम्भीर प्रकारले बुझिदिँदैन, जान्दैन। भन्नुहोस्, हिजो अस्ति म यो तल धजेदेखि हुँदै यो तल्लोपट्टि एउटा गाउँमा पसेँ, सबै कास दाजुभाइहरू रहेछ। कास दाजुभाइ हेरेनन् उनीहरूलाई, देखेनन् उनीहरूलाई, किन उनीहरू कास्ट हो। म बार बार भन्ने गर्छु, हामी सानो जात र ठुलो जात भनेर नहेरौँ। हामी दुईटै प्राणी मात्र हौँ यो धरतीमा। हामी दुईटै प्राणी मात्र हो यो धरतीमा, एउटा नारी एउटा पुरुष। यो दुईटा जातिलाई आज विभिन्न प्रकारको अङ्गमा आज दर्शाउने हाम्रो समाजहरू हुन्, राजा बादशाहहरू हुन्, विद्वान व्यक्तिहरू हुन्। तर विश्वले जन्माएको व्यक्ति चाहिँ दुईटै मात्र हुन्, एउटा नारी पुरुष। र यो चिजहरू आज त्यो जग्गामा जाँदाखेरि जम्मै कुरो मैले त्यो अवलोकन गर्दाखेरि चाहिँ यो जग्गाको मान्छे चाहिँ किन डिप्राइ भयो त? आज त्यो जग्गामा कयौँ मान्छेलाई भन्दाखेरि पनि अलिकति 6-7 दिन डोजर लाउँदाखेरि पुग्ने जग्गामा पनि किन चाहिँ गरिँदैन? किन खेलवाड गर्यो भन्दाखेरि नि त्यहाँनिर हाम्रो कास्ट दाजुभाइहरू कस्ता रहेछ हेर्नुहोस्। हामी मनुष्य हौँ, अनि मनुष्यमा पनि धेरै प्राणीहरू हुन्छन्, धेरै प्राणीहरू। कोही जीव जन्तु हुन्छन्, चराचरङ्गी हुन्छन्, विभिन्न प्रकारको एउटा क्षेत्र, एउटा प्राणी जसले बुझ्न सक्दैनन्, कराएको कुरा, भनेको कुरा आज सुन्न सक्दैनन्, यस्तो प्राणी हुन्छन्। बुझ्यो नि? अनि अर्को प्राणी आज हामी हौँ, जो प्राणी एकदमै बुझ्दैछौँ, जान्दैछौँ, सबै कुरो आज आदान प्रदान गर्छौँ, दुःख सुख पीर मार्गको जम्मै कुरो आज एकाकामा आदान प्रदान गर्छौँ। एउटा प्राणी हुन्छन् महादेव, हामी माथिका प्राणी जसले पैदा गरेका छन्। बुझ्यो नि? र यो तिनटामा आज हाम्रो स्तर लुकेका छन्, त्यो तिनटामा। तर हामी यो धरतीमा आएपछि फल्ला र डिस्का हुन्छ र हामी कसैलाई अवहेलना नगरौँ। राजनीतिकमा हेर्नुहोस्, सबैलाई ओगटेर काम गर्नुपर्छ, धान्नुपर्छ। आज भारतीय जनता पार्टीलाई राजनीति कसरी गर्छन्? कसरी गर्छन् भारतीय जनता पार्टीले? रामलाई अगाडि लगाएर जय श्री राम भन्दै भोट माग्छन्, जय श्री राम भन्दै भोट माग्छन्।
राम त एउटा भगवान हो, सीता त एउटा भगवान हो र रामको नाममा आज उहाँले भोट माग्छन्। तर भोट माग्दाखेरि उनले सोच्दैनन् त्यहाँ क्रिस्चियन छ कि, त्यहाँ मुस्लिम छ कि, त्यहाँ बुद्धिस्ट छ कि, त्यहाँ को छ भनेर सोच्दैनन्। उनले जति बचाउनु सक्छन् नि त्यति बचाउनु पर्छ, तर ओभरडोज भयो नि मान्छे खतम हुन्छ। यस्तो प्रकारको राजनीतिक बिजेपीले बन्द गर्नुपर्छ, बन्द गर्नुपर्छ यस्तो प्रकारको राजनीति। यो चीज आज हाम्रो कमान बस्तीमा यो प्रकारको फैलाउन म बार बार भन्छु, आज क्रिस्चियन धर्म किन आज यति भयानक फैलिएर जाँदैछ, किन फस्टिएर जाँदैछन् क्रिस्चियन धर्म? उहाँहरू जग्गा जग्गामा चर्चहरू बनाएर प्रत्येक सन्डे एनी हो उहाँहरू जानै पर्छ। किन? के कारणले? बाध्यता। किन बाध्यता? छुवाछुत, अवहेलना। यो समयले गर्दाखेरि आज हाम्रो क्रिस्चियन धर्ममा सबै लाग्न परेको छ। त्यहाँ छुवाछुत छैनन्, को ठुलो को सानो छैनन्, सामान्य प्रकारको छन्। यस्तो नीति बनाएर आज उहाँले काम गरेका छन्। तर हप्तामा एक दिन 10वटा काम गरेर छोडेर पनि उहाँले अरूलाई सम्झेका हुन्छन्। त्यस्तै प्रकारले मुस्लिमले पनि आज शुक्रबारको दिन 10वटा काम होस् चाहे ज्यानै जाओस् तर शुक्रबारको दिन छोड्दैनन्। तर हामीमा चाहिँ रामलाई पनि आज इस्तेमाल गरेर फाइदा उठाउनु खोज्छन्, सीतालाई पनि इस्तेमाल गर्छन्, भगवान शिवलाई पनि इस्तेमाल गर्छन्, लक्ष्मीलाई पार्वतीलाई इस्तेमाल गरेर आज भोट माग्ने काम गर्छन्। यो राजनीतिले आज हाम्रो सबै कल्चरले खतम गरिदिएको छ। यो चिजहरूले आज हामीलाई सताएका छन् दाजुभाइ दिदीबहिनी। म चाहन्छु भारतीय जनता पार्टीले यति भयानक हामीलाई धोका दिएको छन्, यति भयानक। एउटा धोका त यो दुईटा व्यक्तिले दियो, त्यो जन्म जन्ममा उसको 7 जन्ममा उसको सन्तान जन्मिन्छ नि तबसम्म उनीहरूको त्यो दाग मेटिँदैन, त्यो दाग मेटिँदैन। 7 जन्ममा त्यो दाग मेटिँदैन। जातिलाई धोका दिएर मेरो आमाको गर्भमा बसेको त्यो 10 महिना गर्भमा बसेको त्यो छोराको छोरीको भविष्यलाई आज उसले मागी खाने भाँडो बनाएका छन्, बेचेका छन्। आज त्यस्ता व्यक्तिहरूलाई तपाईँले चिन्न पर्छ, त्यस्ता व्यक्तिलाई जान्न पर्छ। आज उसले आफ्नो राजनीति केरेर खालि उसको भात खाने राजनीति गरेका छन्, पैसा बनाउने राजनीति गरेका छन्, ऐश आराम गर्ने राजनीति गरेका छन्। के प्रमाण दिन सक्छन् आज जनताको हित र आकांक्षालाई यहाँ गरेका? के दिन सक्छन् आज यो नागरिकको आधारमा? आज लक्ष्यमय प्रकारले आज देखाउन सक्छन्? देखाओस् त हामीलाई प्रमाणको रूपमा। हामी राजनीति छोडिदिन्छौँ, राजनीति छोडिदिन्छौँ। हिजोको दिनमा विमलले के बनाएको छ केही नै छ, आज त्यति नै छ। आज त्यहाँबाट बढेका छैनन्, आज घटेको छन्, बढेका छैनन्। राजनीति यस्तो प्रकारले गर्नु हुँदैन, गर्नु हुँदैन। अनि यसलाई के वागेर आज ठुल्ठुला पढेका भाइ बहिनी दाजुभाइ दिदीबहिनी, आज पढेका लेखेका दाजुभाइले आज यो चिजलाई देखेर अनदेखा गरेर मान्छेलाई कुबाटोमा हाल्नु हुँदैन। जातिलाई बेचेर भात खाने व्यक्तिहरूको पछाडि लाग्नु दिनु हुँदैन। यो बाटो सही प्रकारले देख्नुपर्छ, चिन्नुपर्छ। शिक्षक भएर जुन शिक्षकले चाहिँ आज उसको स्टुडेन्टलाई चाहिँ आज राम्रो नपाएर नराम्रो प्रकारले पढायो भने त्यो नानीको भविष्य के हुन्छ नि त? उसले बुकमा भएको विषयलाई, किताबमा भएको विषयलाई सठिक प्रकारको उपभोग गरेर पढाउन सकेनन् र बेकारको कुराहरू, गाउँमा भएको सेन्डेलेको कुराहरू, ड्रग्सको कुराहरू इत्यादि कुरा गर्ने त्यो नानीको भविष्य के हुन्छ नि त? यो प्रकारको आज राजनीति यहाँ हुँदैछन्। सही प्रकारको राजनीति आज भएका छैनन्। सही प्रकारको आज यो जग्गामा मेरो
दाजुभाइ दिदीबहिनीको छोराछोरीको भविष्यसँग खेलवाड गर्दैछन्। अरे कारण शिक्षा भएपछि नीतिसँग राजनीति गर, शिक्षा भएपछि आज दस्तावेज लिएर राजनीति गर। आज यसरी डामाडोल बनाएर राजनीति गर्नु हुँदैन। अचम्म लाग्छ हामीलाई, अचम्म लाग्छ। यसै पनि यो जग्गामा फुलले भरेका यो नागरी क्षेत्रहरू, पोखरीमुङ क्षेत्र आज फुलले भरेका। फुल के को लागि हुन्छन्? फुलको लागि सुगन्ध। फुल के को लागि हुन्छन्? आज मिठास। फुल के को लागि हुन्छ? जीवनलाई आराम। फुल के को लागि हुन्छ? एउटा शान्ति, पिस। भन्नुहोस् न, यस्तो जग्गाको हो त्यो। एक एकवटा घरमा फुल फुलाएर आज ढकमक्कै प्रकारले नि घरमा जेसुकै केही पनि नहोस्, घरमा केही पनि नहोस्, तर त्यो फुलले देख्दाखेरि नै आज यो घरमा केही न केही छ, केही मिठास छ, केही राम्रो छ भन्ने एउटा प्रमाण दिने जग्गाहरू बोल्दैन। आज हेर्छौँ हामी के छ, के गर्न सकेका छ। म अस्ति आएर जाँदाखेरि नि म त्यो पर मोडल स्कुलमा निक्लिनु पर्यो भनेको थिएँ, मैले बनाएको मोडल स्कुल। तर मैले नै ओपनिङ गर्न पाइनँ। कति इच्छा थियो होइन, मलाई खेती त हाल्यो, घरदेखि बाहिर बनाइ त हाल्यो मलाई। बुझेँ कति धोका भयो मलाई। तर मैले भनेको छु, मलाई सत्तामा आउनु धेरै दिन छैन। म सत्तामा आएपछि जति पनि स्कुलहरू छन् म फेरि पनि ओपनिङ गर्छु भनेर भनेको छु। मैले परिश्रम मेहनत गरेर आज सेन्ट्रलसँग झगडा गरेर आज लिएको फोन हो नि त। मैले जाति बेचेर लिएको फोन होइन, मैले शहीदलाई बेचेर लिएको फन्ड होइन। मैले सेन्ट्रल गभर्मेन्टसँग पी चिदम्बरमसँग बसेर एग्रिमेन्ट गरेर 600 करोड लिएर आज 600 करोडमा बन्नेका यो मोडल स्कुलहरू, हाई स्कुलहरू, आज हाई सेकेन्डरी स्कुलहरू, आज कलेजहरू आज यो प्रकारको एउटा प्रमाण छन् त। मैले देखाउन चाहेका थिएँ प्रमाणको रूपमा। सबै डक्टरेटहरूले माइकार भएको ठुलो ठुलो कुरा गर्छन्, अहमको कुरा गर्छन्, घमण्डको कुरा गर्छन्। के मैले डक्टर मान्छेलाई बनाइन होला एमपीहरू? के डक्टरेट भन्ने मान्छेलाई एमएलएहरू बनाइन होला? कस्तो कस्तो डक्टरेटहरूलाई, कस्तो कस्तो विद्वान व्यक्तिहरूलाई मैले एमएलएमा राखेँ, एमपीमा राखेँ। तर त्यो डक्टरहरू चाहिँ के को डक्टर रहेछ? के को मान्छेलाई छानबिन गर्ने डक्टर पनि होइन रहेछन्, जातिको उन्मुक्तिको लागि पनि होइन रहेछन्, समाज सेवाको लागि पनि होइन रहेछन्, व्यक्तिगत स्वार्थको लागि डक्टरेट बनेको रहेछ। व्यक्तिगत स्वार्थ, बुझ्नु? यस्ता व्यक्तिहरू अहिले मेरो छेउछाउमा भयङ्कर मान्छे बसेको छैन। 2-4 जना छन् जसले चाहिँ मेरो मन बुझ्छन्, जसले मेरो भावना बुझ्छन्, जो व्यक्तिले चाहिँ आफ्नो मतलब हेर्दैन। त्यस्तो व्यक्ति चाहिँ मेरो छन्। जसले मतलब हेर्छन्, व्यक्तिगत स्वार्थ हेर्छन्, त्यो कोही पनि बुझ्दैन। म दिँदैन। आज यहाँ हेर्नुहोस् सभासद दिपेन माले, हेर्नुहोस् सभासद दिपेन माले, यसको एउटा राम्रो घर पनि छ। सोच, यो सभासद बसेको मान्छे दिपेन माले एउटा राम्रो घर पनि छैन। तर जातिलाई बेचेर भात खाने मान्छेहरू, समाजलाई बेचेर भात खाने मान्छेहरू आज 10 तला 15 तला बिल्डिङ बनाएर बसेका छन्। बोलेरो, स्कर्पियोहरू, आज फर्चुनरहरू किनेर आज ऐस आराम छन्। तर भाडाको गाडीमा हिँड्छ त्यो सभासद। मैले समाजको कामहरू लगाएँ, जातिको कामहरू चोरेर खानु लगाइरहेलाई।
चोरेर खानु लगायो। त्यो याद गर्नुहोस्। यी छेउमा हाम्रो ओलाजी पनि छ, कहिले मैले चोरेर खानु दिइनँ। छ व्यक्तिहरू यहाँनिर, भयङ्कर व्यक्तिहरू छ यहाँनिर अहिले। आफ्नो होमस्टेहरू करोडौँ रुपियाँ खर्च गरेर बनाएर बस्ने व्यक्तिहरू छन्। होमस्टे खोलेर धिक्कार छ। नाङ्गै आएको नाङ्गै जानुपर्छ, लानुपर्ने केही छैन। ब्याङ्कमा भएको पनि, बिल्डिङ पनि, सबै कुरो छोडेर जानुपर्छ। यो लगाएको लुगा पनि खोल्दै खोल्दै कफन लगाइदिएको हुन्छ नि, त्यो कफन पनि चोयाएर हुनेको हुन्छ। अनि नि ओ जाँदाखेरि, तपाईँ जाँदाखेरि हामी पछाडि त्यो बक्साको पछाडि हजारौँ मलामी पाउन सक्नुपर्छ। हजारौँ मलामी पाउन सक्नुपर्छ, ताकि त्यो मलामीले फल्ना यो जग्गामा हुँदाखेरि चाहिँ यो प्रकारको काम भयो, यो प्रकारको विषय भयो भनेर मेरो नातानातिनीले चाहिँ त्यो समयमा सुन्न सकोस्। यो छाप छोड्न पर्छ। त्यो छाप त्यसै होइन, बुझ्यो? अहिले त गजबकै होला, विमल गुरुङ आउँदैनन् भनेर मजाले ऐस आराम गर्दै बसेका थिए। विमल गुरुङ आयो, विमल गुरुङ पक्का आयो। कति धोका हुन्छ अब, बिल्डिङ बेचिँदा छन्। म त खोजी गर्छु। म चाहिँ एक कुरा 3.5 वर्षको अन्तरालको हर हिसाब एक कुरा खोज्छु। बिल्डिङ बेचिँदा छन् बनाउँछु, घर बेचिँदा छन्। मैले कहिले पनि मेरो दलानबाट, मेरो घरको दरवाजाबाट लुला लङ्गडा खाना अन्दाज जो पनि आयो, गरिब दाजुभाइ दिदीबहिनी, कहिले पनि मेरो घरको आँगनबाट, दरवाजाबाट खाली हात मैले पठाएको इतिहासमा छैन। गराए होला, मैले डाँटे होला, तर मैले माया गरेर पठाएको छु। माया गरेर यो छाप मैले छोडेको छु। तर आज हेर्छु म टन्न खाएर फुट्ला जस्तो भइसक्यो। नयाँ सोच र नयाँ विचार हुन्छ। टन्न भयो अब चाहिँ हो, फुट्ला जस्तो भइसक्यो। नयाँ सोच र नयाँ विचार। नयाँ सोच र नयाँ विचारको अब केही दिन पछाडि यस्तो झर्छ नि, यस्तो झर्छ। समयलाई प्रतीक्षा गरेका छ, धैर्य लिनुपर्छ, बुझ्यो नि? त्यहाँबाट उता अनि एक कुराको हिसाब हुन्छ है। एक कुरा हिसाब हुन्छ। 100 डेजको आज सप्लाई के हो? यो 100 डेजको सप्लाईमा कति करप्सन भयो? 100 डेजको स्किममा आज कति सिमेन्ट खायो, कति रड खायो, कति ढुङ्गा खायो, कति बलुवा खायो? एक कुरा हिसाब दिन्छ। गरिबीको पैसा हो यो, गरिबमा आएको पैसा हो। आज शोषित जनताले पाउनुपर्ने अधिकार र हक आज उहाँले त्यो सत्यनाश गरेका छन् आफ्नो स्वार्थमा। एक कुरा हिसाब हुन्छ। एक एउटा यो याद गर्नुपर्छ। त्यसले गर्दाखेरि आज ईश्वरले नै, भगवानले नै सोचेका थिए विमल गुरुङ कहिले आउँदैन, पहाडमा फर्केर आउँदैन। भारतीय जनता पार्टीले पनि त त्यही हेरेको थियो, विमल गुरुङ फर्केर जान सक्दैन, सैकडौँ केस लागेको छ विमल गुरुङलाई भनेर भन्थ्यो। मैले भन्थेँ जो मान्छेले मलाई खेल्यो त्यो मान्छेले नै सलाम गरेर ल्याउन पर्छ भने जो मान्छेले नि मलाई खेल्यो नि त्यसले नै आज सलाम गरेर ल्याउन पर्छ होइन? कति धोका भयो, कति धोका। समयलाई पर्खिनुपर्छ भाइ हो। मेरो दाजुभाइ दिदीबहिनीलाई 3.5 वर्षसम्म 100 डेजको काम धरि पाएको छैन। प्रतीक्षा गरेका छन् मेरो रुँदै आज
कष्ट पीड मार्न सधैँ भए पनि गाउँघरमा नि यति साह्रो सहेको छ, यति साह्रो सहेको। खानुसम्म खाएको छौ तिमीले, पताउनुसम्म पताएको छौ, कोहीले पनि पैसै दिँदैन अवस्थामा तिमीले खाएको छौ। त्यस्तो खाएको छौ। एक कुरा हर हिसाब हुन्छ, लेखाजोखा हुन्छ, समय आउँदैछ। बुझ्यौ नि, सधैँ समय तिम्रो पछि मात्र हुँदैन, अब त हाम्रो पछि समय हुन्छ। बुझ्यौ नि, रात आएपछि दिन हुन्छ, दिन भएपछि रात हुन्छ, समय अब निश्चय छ। यो चिजलाई याद गर्नुहोस्। त्यसले गर्दाखेरि युवा जमातलाई म भन्छु, जति पनि जाग भयो जाग, एकैछिन जाग, एकैछिन। तिम्रो अनुहारले आज तिम्रो आँखाले जब तिम्रो खुलिन्छ नि आँखा, त्यति बेला तिमीले भोलि दिन गोर्खाल्यान्ड देख्न सकोस्। त्यस्तो प्रतिज्ञा गर्नुपर्छ तिमीले, प्रतिज्ञा। तिम्रो मनलाई थामेर प्रतिज्ञा गर्नुपर्छ। बुझ्यौ नि, म जातिको लागि लड्दैछु, म समाजको लागि लड्दैछु, मेरो आउने पिँढीको लागि लड्दैछु भन्ने तिमीले प्रतिज्ञा गरेर भयो, निश्चय नै त्यो लक्ष्य पुगेको हुन्छ। निश्चय नै सङ्घर्ष भन्ने कुरा मिठो हुँदैन, तितो हुन्छ, टर्रो हुन्छ। बुझ्यौ नि, सङ्घर्ष यस्तै नै हुन्छ। कति सङ्घर्ष भयौँ, कति कष्ट भयौँ। आज सङ्घर्ष गर्दाखेरि मेरो मरण पनि हुन्थ्यो। आजसम्म 3-3.5 वर्षको उन्नति हुन्थ्यो होला मेरो। विचार विमल यस्तो थियो नि त, भन्थ्यो 1 वर्ष तपाईँले क्यान्डल बालिन्थ्यो, 2 वर्ष क्यान्डल बालेर धुप बालिन्थ्यो, 3 वर्षदेखि भुलिन्थ्यो। विचार यस्तो थियो। तर आज प्रेजेन्ट छु, अब प्रेजेन्ट। यमराजले पनि आज केही गर्न छोडेको छ। जाति विरुद्ध कहिले गर्न पर्छ, यमराजले लोभेर पनि आज छोडेको व्याख्या जस्तो लाग्छ मलाई। त्यस्तो व्यक्ति। त्यसले गर्दाखेरि अब राजनीति गर्ने जति पनि छन् नि यहाँ, सोच्नुपर्छ है। म चाहिँ पक्का हो, पक्का राजनीति गर्ने, झैसफडा नगर्ने, अब पक्का राजनीति गर्ने कुरा हो भन्दैछु मैले, पक्का। बुझ्यौ नि, मलाई थाहा छ यहाँको समस्या के छ, यो जग्गाको पानीको समस्या के छ। मैले पहिल्यै भिजिट गरेको जग्गाहरू, बुझ्यौ नि, म देखाउने गर्न चाहदिनँ। मैले गरेको सर्वेहरूले आज कयौँ आर्यनेत्र पेन्जरको बाटो बनेका छन्। त्यो अहिले GT2ले गरेको होइन, 2015 र 16 मा सर्वे गरेको पास भएर आज आएर तर यो बाटो बनेका छन् भन्छन् उनीहरूले। हामीले गरेको होइन। हेर्नुहोस्, तपाईँले आँटेको सोध्नुहोस् कि विमल गुरुङको शासन प्रणालीमा आज यो आर्यनेत्र र पेन्जरको आज सर्वे भएर आज 2018-19 मा काम भएको। यो हेर्नुपर्छ। ठुल्ठुला कुरा हाँस्नु हुँदैन। हामी त नि यो तल फुल बजार छ नि, डर्दाखेरि हामी लडाइँ गर्न आएको पो त। घिसिङज्यूले नि हामीलाई गोर्खाल्यान्डको सिपाही हो, तिमीहरू गोर्खाल्यान्डको सिपाही हो भन्दाखेरि गच्चक्कै भएर खदुवा बोकेर नि लडाइँ गर्न आएको पो त हामी यहाँ। यो कथाहरू छ त यहाँ त। हामी जस्तै बेकारमा त्यो के अरे उयो कसैले पैसा दिएर मज मस्ती गरेर आएको हो। हामी त भुइँखुट्टोहरू हो त, भुइँखुट्टो देखिरहेको यो हो नि। यहाँ हाम्रो धजे थियो एउटा दाजु, मरे पनि होला, मारे पनि। बुझ्यौ नि, यहाँ धजे अन्न एउटा थापा के थियो, केबीहरू बचेको भए त भन्थ्यो नि मेरो कहानी। मेरो कहानीहरू ओ पल्लोपट्टि र तल्लोपट्टि कस्तो चाहिँ हाना हुन्थ्यौँ हामी, त्यसरी बसेको। अन्त त्यहाँबाट आन्दोलन गरेर आएको अहिले सारा भङ्गेराले पो हामीलाई धम्की दिन्छ। हामी त त्यसलाई खाइ खेली 50 बजेको मान्छे जातिको नखाइमा यसरी लडेको व्यक्ति हो हामी। त्यसले गर्दा हामीलाई त्यो शङ्खाको नजरले कहिले नै हेर्नु, कहिले नै।
र आज म ती तपाईँलाई एकदमै तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू यो समयसम्म पनि मलाई म गाउँघर घुम्न पाएको छुइनँ, त्यस्तै समय छ। यसरी सबै जग्गाको मान्छेलाई भेटेर बातचित गर्ने, म जग्गा जग्गामा जानुपर्छ। आज पहाडमा मात्रै होइन, पहाड तराई डुवर्समा सबै जग्गा जानुपर्छ। र मैले हिजो मात्र डिक्लेयर गरेका थिएँ, हाम्रो आफ्नै क्यान्डिडेट हुन्छ, हामी अरूसँग कुरा गर्दैनौँ है भनेको थियौँ। छोड्नु कर लाग्यो, हामी हाम्रो क्यान्डिडेट दिन्छौँ। जिटिए2ले दियोस् कि नदियोस्, हामी हाम्रो क्यान्डिडेट इन्डिपेन्डेन्ट क्यान्डिडेट हामी दिन्छौँ। अनि जिटिए2लाई कसरी पछार्नुपर्छ नि, साला 3.5 वर्ष यो लादी एक ठाउँ पर्ने पछार्नु, एक ठाउँ जम्मै मगल लादी मात्रै नबिग्रोस्। यो त त्यो चाली दुनियाँहरू सबै त्यो हुँदैन, खुट्टा पैसा सबै पछार्नु, त्यस्तो मात्र निकालेको त्यो पछार्नु। याद गर है, किन त गाउँघरमा दाजुभाइ दिदीहरू अब काम गर, घर दैलो अभियान गरेर, बुझ्यो त्यो कुरा गर। के दिएको छ? केही पनि दिएको। अहिले म आएर त्यो अगाडि 3 वर्ष अगाडि के दियो? अहिले म आउँदा त आम्माम डल्ले भाँडाम बाँड्छ, बुफे पनि बाँड्छ, साङसेट पनि बाँड्छ, अहिले त मातोल पनि बाँड्दैछ, कर्मी पनि बाँड्दैछ, कोदालो पनि बाँड्दैछ, बेचा पनि आउँदैछ, फरुवा पनि बाँड्छ अहिले त आम्मा। अन्त म आउँदाखेरि चाहिँ आज यस्तो डरलाग्दो तपाईँले पाउँछ भने त अझै तपाईँले सर्काइदिनुहोस् क्या त। न त के भोलि दिन हार पनि दिन्छ कि दिदीबहिनीलाई यसो दिन्छ कि बाबा? मेरो छैन त त्यति डरलाग्दो पैसा। 1700 करोड पैसा भनेको के चाहिँ नमुना छ मनाएको? 1700 करोड खानु सामान खाएको छ, अब पचाउनु सामान पचाएको छ। मैले टोइलेटमा पनि आज पैसै निक्लेला जस्तो अवस्था छ। र सबैलाई नै एकदमै म धन्यवाद दिन चाहन्छु। अब आज म फर्केर पोखरेमुमा बस तपाईँहरू कोही पनि अब समाजसेवीहरू छ, कतिवटा कुराहरू यहाँको आउने दिनहरूको प्रोजेक्टहरू विषयहरूलाई यो नसोच्नुहोस् है। म 110% म औधामा बस्छु है, 110% म बस्छु। कसैले रोक्नु सक्दैन, कसैले रोक्नु सक्दैन। म बस्छु, बस्छु। बुझ्यो नि? मलाई रोक्दा पनि हुँदैन, छेक्दा पनि हुँदैन भन्दैन। यति पानी गेङ्गे लागि हुँदै बुझ्यो नि? सुन न, सुन सरकारले हेर, अब बुझेनौ भने, मलाई बुझ्नै सकेन भने गल्ती तिम्रै हुन्छ। बुझ्यो नि? उसलाई भने बुझिरह्यो भने यस्तो हुन्छ। त्यसले गर्दा एकदमै सबैलाई नै, मेरो दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बाबाहरूलाई, छोराछोरीहरूलाई, मेरो युथ जमातहरूलाई मेरो हृदयबाट धेरै धेरै सम्झना छ। र म माथि बस्छु, भोलि पनि म बस्दैछु। तपाईँहरू केही पनि तपाईँको एउटा पर्सनल कुराहरू, सामाजिक कुराहरू, विभिन्न प्रकारका कुराहरू तपाईँले राख्न सक्नुहुन्छ भने आएर भेट्न सक्नुहुन्छ। त्यसको लागि सबैलाई मेरो हृदयबाट धेरै धेरै सम्झना, कोटी कोटी प्रणाम गर्दै म सबैलाई जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा, जय गोर्खाल्यान्ड। क्रिकेटले चाहिँ जय गोर्खाल्यान्ड भन्न सक्दैन। जय गोर्खा, जय गोर्खाल्यान्ड। आमा मान्छेले चाहिँ जय गोर्खाल्यान्ड भन्न सक्दैन। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा, जय गोर्खाल्यान्ड। भारत माता की, भारत माता की, वन्दे वन्दे वन्दे, जय गोर्खा। सुन्नुभयो तपाईँले अहिलेसम्म अध्यक्ष विमल बोगीज्यूको सम्भाषण तपाईँले हेर्नुहुन्छ। यहाँनिर धेरै मानिसहरू उत्साहपूर्वक भइरहनु भएको छ। यो सम्भाषणको अन्त सँगसँगै हामीले उहाँलाई
नागरी मगर ध्वजे मङ्गजुङको जनताको तर्फबाट